नमस्कार, आज का मेरा वीडियो नेपाली भाषा में होगा। कुछ उसमें बोलने में गलती हो जाए तो उसके लिए हमें माफ करना। भारत नेपाल संबंध सुधारने में सबसे ज्यादा मेहनत मैंने पिछले 1.5 साल में की है। आज नेपाली भाषा में आपको समझाया जाएगा। मैं इस समय मोरबी गुजरात से बोल रहा हूँ। नमस्कार साथीहरू, मैं राजनीतिक शास्त्र को प्रोफेसर, यस कारण मलाई सबै देश को अंदरूनी राजनीति था छ। नेपाल का भित्र का सबै अंदरूनी राजनीति मलाई तपाई भन्दा धेरै था छ। मैले अर्का चैनल मा नेपाल माथि 250 वीडियो बनाई सके। अब कार्यक्रम चालू गर्छु। जस्तो भारत मा पश्चिमी देशहरू को अमेरिका को हजारों एनजीओ छन् या दलाल छन्, यस्तै नेपालमा पनि हजारों पश्चिमिया दलालहरू छन्। भारतमा बसेका पश्चिमी दलालहरू, अमेरिकन दलालहरू र नेपालमा बसेका अमेरिकन दलालहरूको एउटा मात्रै काम हो भारत र चीनमा दुश्मनी बढाउने र भारत और चीनमा युद्ध गराउने। अमेरिका र पश्चिमी देशहरूको चीन सबैभन्दा ठुलो दुश्मन हो, किनभने अमेरिका को सुपर पावर को जुन कुर्सी छ यसमा, या अमेरिका को सुपर पावर को कुर्सी लाई चीन बटा धेरै खतरा छ। चीन केही साल पछि अमेरिका लाई दूसरो स्थान मा फाल छ। नेपाल मा काला पानी को मुद्दा गरम हुनका पिछाडी पश्चिमी देशहरू को हाथ हो। चीनलाई भारतमा बदनाम गराउने साजिश हो। तपाईलाई थाहा होला, जिनपिङ भारतमा आएपछि नेपाल भ्रमणमा गए। अब भारतीय जनता इन्तजार गरिरहेका थिए कि अब नेपालको प्रतिक्रिया कस्तो आउँछ भारतप्रति। चीनका राष्ट्रपति फिर्ता गएपछि नेपालमा कालापानी लिपुलेख फिर्ता गराउनको आन्दोलन सुरु भयो। भारतीय जनतालाई लागिसक्यो कि चीन को इशारामा नेपाल यो आन्दोलन गरिरहेछ, किनभने तत्कालमा चीन को राष्ट्रपति को नेपाल यात्रा भयो। यसकारण भारतीयहरूलाई लागिरहेछ कि चीन का इशारामा नेपाल यस्तो काम गरिरहेछ। भारतमा बसेका पश्चिमी देशहरूको मिडियाले भारतमा समाचार दिइरहेछन् कि चीनले फेरि भारतसँग धोका गरियो, भारतमा आएर दोस्तीको हात बढायो र नेपाललाई भड्काएर कालापानी लिपुलेखलाई फिर्ता लिएर आफू चाइना लिपुलेख कालापानीमा बस्न चाहन्छ। यो भारतीयहरूको सोच हो, किनभने भारतमा पश्चिमी देशको धेरै मीडिया चल्छ जसको काम हो भारत र चीनमा दुश्मनी पैदा गराउने। चीन चाहँदैन कि कालापानी लिपुलेखको मामला अहिले गरम हो, किनभने चीनको इज्जत र छवि भारतमा खराब हुन्छ। नेपाल जति भारत विरोध गर्छ त्यति नै चीनको छवि भारतमा खराब हुन्छ। भारतीयहरूलाई लाग्छ कि चीन का इशारामा यस्तो काम भइरहेछ। चीन भारत को 130 करोड़ को मार्केट लाई छाड्न चाहँदैन। चीन चाहन्छ कि भारत को 130 करोड़ जनता मेरो सामान लाई खरीद गरोस्। यस कारण चीन भारत संग मित्रता चाहन्छ। चीन कहिले पनि भारतलाई आफ्नो दुश्मन समझ्दैन। तर भारतमा बसेका पश्चिमी देशहरूको मिडियाले भारतीय जनताहरूको दिमाग या ब्रेनवास गरिसके। भारतीयहरूलाई लाग्छ चीन हाम्रो सबैभन्दा ठुलो दुश्मन हो। भारतीयहरूको ब्रेनवास कसले गर्यो? पश्चिमी देशहरूको मिडियाले झुटो समाचार दिए। अहिले चीन चाहन्छ कि कालापानी लिपुलेखको मुद्दा अहिले शीतलीकरणकी तरफ जाए। भारतले जुन नक्सा प्रकाशित गरियो 2017 पनि त्यही थियो, 2018 त्यही थियो और 2019 त्यही थियो।
एक इंच को फेर बदल चश्मा छैन तपाईहरु नक्सा हेरी हाल्नु। भारतले कहीं पनि यस्तो भनेको छैन कि काला पानी भारतको हो। भारतको कई मिडियाले भनिसक्यो काला पानी नेपालको भूभाग हो। भारत सरकारले भन्यो जुन नक्सा पुरानो थियो त्यही नक्सा अहिले पनि छ, यसमा केही पनि फेरबदल भएको छैन। यो कुरो मात्र भारतीय सरकारले भन्यो, काला पानी भारतको हो यस्तो भनेको छैन। काला पानी लिपुलेक विवाद 1816 देखि हो। 1962 मा भारतीय सेना त्यहाँ गए, तर आजसम्म यति ठुलो आन्दोलन नेपालमा काला पानी का पक्षमा भएको थिएन। चीन का राष्ट्रपति को नेपाल भ्रमण पछि यो आन्दोलन ने तीव्र रूप किन लेको, आज भन्दा अगाडी किन नलेको। पश्चिमी देशहरूको मीडिया भारतीय जनतालाई यो सन्देश दिन चाहन्छन् कि चीन का राष्ट्रपति नेपालमा आयो और चीन का राष्ट्रपतिले नेपालीहरूलाई भड़काए। चीन का राष्ट्रपति का उकसाएमा नेपाल यो आन्दोलन गरिरहेछ। झूठो मीडिया को झूठो समाचार सुनेर भारतीयहरूलाई लागिसक्यो कि चीन का राष्ट्रपति को उकसाएमा नेपाल यो काम गरिरहेछ। तपाईहरूलाई एउटा कुरा आफ्नो दिमागमा राख्नु, प्रधानमन्त्री ओली नेपालमा अमेरिका को सबैभन्दा ठूलो सपोर्टर थिए, तर प्रधानमन्त्री ओली अहिले अमेरिका को केही पनि कुरा मान्दैनन्। प्रधानमन्त्री ओली पनि चाहन्छन् चीनसँग नेपालको सम्बन्ध राम्रो होस्। प्रधानमन्त्री ओली को छवि गराउनको लागि र चीन को छवि भारतमा खराब गराउनको लागि यो आन्दोलन भएको। तपाईहरू मलाई एउटा कुरा बताउनु कि यो आन्दोलन आजभन्दा अगाडि किन नभएको। 58 साल भइसक्यो भारतीय सेना कालापानीमा बसेको, 58 सालमा यो आन्दोलन किन नभएको, अब किन भइरहेछ। भारतको नक्सा त्यही छ जुन 2017 थियो, 18 थियो, 12 थियो, 2011 थियो, त्यही नक्सा अहिले पनि छ। एक इन्चको पनि फेरबदल त्यसमा भएको छैन। आजका मेरा भिडियो तपाईहरुलाई नेपाली भाषामा जरुरी छ, कुछ उसमें बोलने में गलती हो जाए जति उसके लिए हमें माफ करती नहीं। भारत नेपाल संबंध सुधारने में भारत में सबसे ज्यादा मैंने पिछले 1.5 साल में की मेरो छवि भारत में 250 वीडियो मैंने बनाई है। कई बार बयान दी सके भारतीय जनता चीन लाई गलत समझी रहे छ। चीन भारत को मित्र देश हो, दुश्मन हो ना। चीन को मीडिया को कई बार यो बयान आई सक्यो। लिपुलेख काला पानी विवाद भारत र नेपाल का बीच में हो, कुनै ठुलो विवाद हो ना, त्यो नेपाल का पक्ष में जान छ। बातचीत गरेर यो मुद्दा आराम से सुलझ छ। यसमा पश्चिमी देशहरू को दलालहरू को केही काम छैन। ती दलालहरू नेपाल में सक्रिय छन्, भारत में सक्रिय छन्, पाकिस्तान में सक्रिय छन्। तिनीहरू को काम हो भारत र चाइना बीच दुश्मनी बढ़ाउने। धन्यवाद। अर्को वीडियो को इंतजार गर्नु।